पेम्बाको कथा, कथाकार भक्त स्याङतान। भक्त स्याङतानको कथा संग्रह डम्फुको आत्मलापमा संग्रहित कथाहरूमध्ये आजको वाचनमा पेम्बाको कथा। डम्फुको आत्मलाप कथा संग्रहमा भक्त स्याङतानका 11वटा उत्कृष्ट कथाहरू समावेश छन्। साङ्ग्रिला बुक्सले प्रकाशन गरेको यो कथा संग्रहका सबैजसो कथाहरूमा तामाङ समुदायका कथाहरूलाई भेट्न सकिन्छ। पेम्बा उमेरमा सानै थियो, तर आप्पा आमाको 1/4 काम थामिदिन सक्ने भइसकेको थियो। उमेरले होइन, व्यवहारले पाको बनेको थियो, वा यसो भनौं न पाको बन्न बाध्य थियो। खेल्ने दौडने बालपनका थुप्रै रहर मनको कुनै कुनामा थाती राखी आप्पाको एक पाखो जिम्मेवारी पेम्बाको कलिलो काँधले थेगेको थियो। प्रत्येक बिहान गाईबस्तुको धन्दा सकेर एक भारी घाँस वस्तुभाव छेउ बिसाएपछि मात्रै उछार पाउँथ्यो उसले। त्यसपछि मात्रै स्कुल जाने समय पाउँथ्यो ऊ। कहिलेकाहीँ गाईबस्तुका लागि ओछ्याउने स्याउलाको अर्को एक भारी पनि थपिन्थ्यो उसको जिम्मामा। स्कुलका थुप्रै मित्र मण्डलीमा पेम्बाको सबैभन्दा प्रिय थियो सोनाम। सबै साथी स्कुल हिँडिसक्थे, तर पेम्बालाई पर्खी बस्थ्यो। यी दुईको आत्मीयता वा मित्रता बडो गजबको थियो। कहिलेकाहीँ पेम्बालाई स्कुल जान मन लाग्दैनथ्यो, तर सोनामको पछि पछि स्कुल जानै पर्थ्यो। पेम्बाभन्दा उमेरमा 1.5 वर्ष कान्छो सोनाम खै के सम्बन्ध वा हार्दिकताले बाँधिएर हो पेम्बासँगै खेल्न, डुल्न र गोठाला जान खुसी मान्थ्यो। त्यो महाभारत लेकको वनभरि रानी कुसुम र अङ्गेरी फुलेका बखत यी दुई यार कालै जिब्रो भोकेर गोठालाबाट घर फर्कन्थे। कुनै दिन माथि लेकतिर तामे ढुकुरको गुण खोज्दा खोज्दै दिनभरि हराउँथे र गोठाला गएका उनीहरूभन्दा अघि गाईबस्तु घर फिरिसक्थे, गोधुलीमा खुरले धुलो उडाउँदै। अनि बेसमारी आमाको गाली खान्थे पेम्बा र सोनाम। यी दुईले निर्माण गरेका सानो संसार साँच्चीकै रमाइलो थियो। दुखै थिएन त्यहाँ, अभावको अनुभूति नै थिएन। अरू कसैको जीवनसँग तुलना गर्न आफू बाहेकको अर्को संसारै थिएन। त्यसैले खुसी र आनन्द थियो यी दुईलाई। घर फर्कँदा पानी अमलाको झुप्पा बोकी ल्याउँथे। कहिलेकाहीँ सानी छेउसाङकै निम्ति पनि वनफूलहरू टिपेर ल्याइदिन्थे पेम्बा। अबोध छेउसाङ पेम्बाले ल्याइदिएको वनफूलसँगै झोलुङ्गोभरि मुस्कुराउँथ्यो। सोनामको घर यो गाउँमा होइन, अर्कै कुनै गाउँबाट, अर्कै नयाँ संसारबाट यो बमजन गाउँमा आइपुगेको सोनामको आफ्नै छुट्टै कथा थियो, पेम्बाको भन्दा बिल्कुल फरक। केही वर्ष अघि पेम्बाको गाउँ आइपुगेको थियो ऊ, आफ्नै मनको पछि पछि लागेर आफ्नै मन हिँडेको बाटोको डोब पछ्याउँदै। पेम्बाको गाउँ खासमा सोनामको मामा घर अर्थात् मावली गाउँ हो। आप्पा परदेश हिँडेको केही वर्ष नबित्दै आमाले एक्लो छोडिदिएकी थिइन् सोनामलाई र उसलाई सहारा दिएको थियो मामा घरले। मामा गाउँ आइपुगेदेखि नै पेम्बा र सोनाम एकअर्काको हितैषी साथी भएका थिए। पेम्बाको घरमा प्राय आमा, सानी बहिनी छोइस्याङ र पेम्बा मात्रै हुन्थे। घरका सबै धन्दा भ्याइसकेपछि बचेको समय सानी बहिनीको हेरचाह गर्थ्यो अनि मात्रै स्कुल जाने साइत जुर्थ्यो उसलाई। कहिले त लाग्थ्यो पेम्बालाई स्कुल गएर गर्नु नै के छ र, आखिर यही काम नगरी सुख छैन हामीलाई। पेम्बाका आप्पा हुन् बमजन थेवा। सधैँ बन्दीपुरी साहुको सामान लिन सिन्धुली बजार झरिरहनु पर्ने। कहिलेकाहीँ सामान लिएर फर्कन नभ्याउँदा साङ्बाले बजार वा कुसुमटारतिरै बास पर्थ्यो उनको। सिन्धुली बजारबाट सामान लिएर बन्दीपुर लेक पुग्न 2 दिन पुरै लाग्थ्यो। त्यो अग्लो महाभारत भन्ज्याङ उकालेर सामान पुर्याउन कम्ता गाह्रो थिएन। 2 दिनको भारी बन्दीपुर पुर्याएर बिसाएपछि मात्रै बल्ल उनको स्टकोटको खल्तीमा 550 रुपैयाँ दाम जम्मा हुन्थ्यो। बमजुन थेवाको परिवारको भरपर्दो आम्दानीको बाटो त्यही एउटा त थियो। 2049-50 सालतिर कच्ची सडकहरूले गाउँहरू कोतरेर कुरूप बनाइसकेका थिएनन्। विकासै उपद्रोले चौतारीका बर र पिपलहरू लडाइसकेका थिएनन्। गाउँहरू जोड्ने मान्छेकै पैतालाले खिएर बनेका मसिना बाटाहरू थिए। हरेक गाउँ र बस्तीहरू सुन्दर थिए। साना धर्का जसरी बाङ्गा टिङ्गा सुन्दर पैदल बाटाहरू तेर्सिएर आफन्त आगन्तुकलाई कुरिबस्थे गाउँहरू।
त्यो बखत गाउँ लैजाने बाटाहरू साँघुरा त थिए, तर गाउँका मान्छेहरूका मन साँच्चीकै फराकिलो थियो। घरहरू एक्ला एक्लै टाढा टाढा थिए, तर सम्बन्धहरू साँच्चीकै नजिक र आत्मीय थिए। तर हिजो आज बाटो र सडकहरू फराकिला त भए, मान्छेका मनहरू भने झनै साँघुरा साँघुरा हुँदै गए। घरहरू टाँसिएर ढेसिएर बने, तर मान्छेका सम्बन्धहरू झनै टाढा र एक्ला एक्लै बन्दै गए। मान्छे हिँड्ने सडक र मान्छेको मनबीच खोइ के सम्बन्ध छ त्यस्तो बुझ्न सकिरहेको छैन। गाउँका चोकहरूमा साना साना पसलहरू हुन्थे, ती पसलमा भरियाले बोकेरै सामान पुर्याउनु पर्थ्यो। त्यसैले त बमजन थेवालाई भारी बोक्ने कामको खाँचो कहिल्यै भएन। त्यो पटमास र थलाको ठाडो उकालो उक्लिन मै हुँ भन्ने भरियालाई पनि 4-5 घण्टा त लाग्थ्यो। एकपटक आपाको पछि पछि बन्दीपुर बजार पुगेको थियो पेम्बा। अहो, त्यो छुरेधारको बाटो सम्झँदा अझै खुट्टा काँप्छ पेम्बाको। साँच्चै छुरीको धार जस्तै थियो आपाको पैतालाको छाप पछ्याउँदै हिँडेको त्यो बाटो। दायाँ बायाँ नाङ्गो पहरा, बीचको धारमा पाइला चाल्न मात्रै मिल्ने साँघुरो बाटो, दुवैतिर तल बगिरहेको खोलाको एकहोरो सुसाहट, पट्यार लाग्दो लामो यात्रा, एकदमै सजग भएर हिँड्नुपर्ने। दायाँ बायाँ हेरे त्यही रिङ्गटा लागिहाल्ने। सम्झँदा पनि आँगै सिरिङ्ग पार्ने त्यो बाटो आपाले दिएको तोक्माको एक छेउ समाउँदै बिस्तारै बिस्तारै थरथरी कामिरहेको पाइला घिसारेर पार गरेको थियो पेम्बाले। छुरेधारको अक्कले भिर माथिको त्यो बाटोको सम्झनाले अहिले पनि नौ नाडी गल्छन् उसका। आपा कसरी हिँड्दा हुन्थ्यो बाटो, अत्यासले सोची बस्थ्यो। मैले अघि नै नआइजा भन्दा मानेन। भीर पार गरेर अलि माथि बाटो छेउ तोक्माले भारी अड्याएका थिए आपाले, र शिरको टोपीले पसिना पुस्दै भनेका थिए, अब यस्तो अप्ठ्यारो धेर छैन केटा। पेम्बाको मन भने अझै स्थिर भइसकेको थिएन। आपाको निधारमा टल्किरहेका पसिनाका थोपाहरूले भनिरहेझै लाग्थ्यो उसलाई, जीवन यही भीर र भारीसँगको पौठे जोरीमै बिति जाने भो। बमजन थेवाले दिनौँ यो बाटो गरुङ्गो भारीसँगै पार गरिरहनु पर्थ्यो। भारीको जतन नमिले भारीसँगै भिरमा खस्नुपर्ने त्यो छुरेधारको बाटो कम्ता सकस लाग्दो थिएन। त्यो बाटो हिँड्नेहरू भन्थे, यो भिरमा कोही लडिहाले भने गाउँले बोलाएर दाउरा जम्मा गरी खोजे हुन्छ, बाँचिएला भन्ने आशै छैन। तर बमजन थेवाले हजारौं भारी जतनले बोकिरहे यो बाटोमा अझै हिँडिरहेकै थिए, बोकिरहेकै थिए भारी। लाङ्दी दोभानदेखि सुरु हुने मावर काट्ने यो उकालो पार गर्न मै हुँ भन्नेलाई कसेर हिँड्दा पनि 5 घण्टा लाग्छ। त्यस्तै उसैलाई 6-7 घण्टाको बाटो हो यो उकालो। भारीसँगै उक्लिन कम्ता कठिन छैन यो उकालोमा। कहिलेकाहीँ बन्दीपुरे भरियाहरू भारीसँगै उकालो उक्लिन प्रतिस्पर्धा गर्थे। उमेरमा त बमजन थेवाले पनि 4 घण्टामा पार गरेकै हुन् यो बाटो। तर अब त बुढेसकाल लाग्यो, उनको बल खिसकेको थियो। सायद आफैले पिठ्यौमा बोकेको गरुङ्गो भारीले थिचिएर मुस्किलले 6 घण्टामा कटाउँथे बमजन थेवा मावर भन्ज्याङ। सम्झेदेखि नै हिँडेका थिए यो उकालो ओह्रालो। उनका पैतालाले कुल्चेका यो बाटोका ढुङ्गाहरू पनि खिसके होलान् अब त। तर त्यो बुढेसकालको बुढो घोडाले अझै आराम पाएको थिएन। उनको पिठ्यौले थामे कैयौं भारी, उनकै बुई चढेर मरिणका जङ्घारहरू तरे कैयौं भारीले मावरको उकालै उकालो उक्ले उनी। भन्ज्याङ कटेर पुगे बन्दीपुर लेक। यो बुढेसकालमा अझै भारी र नाम्लोसँगको नाता टुटेको छैन। नाता टुटोस् पनि कसरी, यही भारीकै भरमा त चलेको छ पुरै परिवार। त्यसैले निरन्तर चलिरहेकै थियो उनको जीवन यात्रा। बमजन थेवाले पेम्बालाई स्कुल भर्ना भने गरिदिएका थिए। घरका सबै काम भ्याउनु र स्कुल जानु पेम्बाको हरेक दिनको रुटिन हुन्थ्यो। सबै काम भ्याएर समयमा स्कुल पुग्न पेम्बालाई सधैँ हतारो हुन्थ्यो। कैयौं पटक भोकै स्कुल गएको थियो। 3 कक्षा पढ्दै गर्दा पेम्बा 9 वर्ष लागिसकेको थियो। आपाले ढिलै स्कुल भर्ना गरिदिएकाले कक्षा कोठामा सबैभन्दा ठूलो पेम्बा नै थियो, उमेर र ज्यान दुवैले। पेम्बा र सोनाम प्राय एकै बेन्चमा बस्थे। सोनाम आफूले घरबाट ल्याएको खाजा पेम्बासँग बाँडेर खान्थ्यो। पेम्बा भोकै स्कुल आएका बेला सोनामले बाँडी चुडी दिएको खाजा नै उसको तरण हुन्थ्यो। खोइ किन हो, यी दुई एकअर्कालाई असाध्यै माया गर्थे। परिवारबाट बिछोडिएको सोनामका लागि यो गाउँमा पेम्बा नै त थियो साँच्चैको आफ्नो भन्नु। बन्दीपुर बजारबाट फर्कँदा पेम्बाले सोनाम र आफ्ना लागि एक-एकवटा पेन्सिल र सुन्तला चकलेट किनेर ल्याएको थियो। पेन्सिल पाएर खुब खुसी भएको थियो सोनाम।
बन्दीपुरे भुँडे साहुको ज्यान देख्दा पेम्बालाई साह्रै अनौठो लागेको थियो। पसलबाट यताउति चलमल गर्नै नमिल्ला जस्तो गरी मोटाएको साहुजी देख्दा ऊ अर्कै दुनियाँको मान्छे जस्तो लागेको थियो पेम्बालाई। पहाड़को टाकुरामाथि थियो उनीहरूको लाङदी गाउँ। 25-30 वटा घरहरू झुरुप्प थुप्रिएको यो गाउँमा सबै तामाङ मात्रै थिए। तामाङमा पनि बमजनहरूको एकलौटी। यो गाउँलाई तामाङहरू बमजन नाम्सा भनी चिम्थे। यही गाउँको फेदीबाट सुरु भएको थियो लाङदी खोला। लाङदी खोला गाउँ नजिकै निकै अग्ला र लामा लामा डरलाग्दा छाँगा उँधो मरिण पछ्याउन झरिरहेका थिए। यी छाँगाले बनाएका खोल्सा खोल्सी र साना साना दहमा कैयौं पटक पाहा समाउन पुगिरहन्थे पेम्बा र सोनाम। पेम्बाको बोलीमा तामाङ लवज प्रष्टै आउँथ्यो। नेपाली बोल्दा निकै असजिलो सुनिन्थ्यो उसको बोली। नेपाली भाषामा आदरपूर्वक बोल्ने भेउ उसलाई पटक्कै थिएन। आउनुहोस् भन्नुपर्दा आइजा भन्थ्यो, पक्नुहोस् भन्दा पाखा भन्थ्यो। थोरै कालो वर्ण, हो चोकद, तर पेम्बाको ज्यान दरिलो देखिन्थ्यो। स्वभाव भने छिट्टै रिसाइहाल्ने खालको थियो। झगडै गर्नु परे पनि पछि नहट्ने। बमजन गाउँमा उसको दौतरीसँग पेम्बाले लाप्पा नखेलेको कोही पनि थिएन सायद। उमेरमा बमजन थेवा पनि कम थिएन झगडा गर्ने मामिलामा। राति लाग्ने माने जात्राहरूमा थुप्रै पटक लौरो र खुकुरी घुमाएकै हो उसले पनि। एक हातमा घंगारुको लाठी र अर्को हातमा सिरुपाते खुकुरी जब बमजन थेवाको साथमा हुन्थ्यो, भुइँया आवाज र नाङ्गो खुकुरीको फन्कोमा इन्द्रिणी मात्रै देखिन्थ्यो रे। कैयौं मान्छे अझै पनि थेवाको त्यो कलाको बयान गरिरहन्छन्। त्यस बखत ठिटाहरूमा लौरो र खुकुरी नचाउन नजान्नु जस्तो लज्जास्पद केही हुँदैनथ्यो। ठिटाहरूमा जोसँग लौरा र खुकुरी एक साथ चलाउने कला हुन्थ्यो, ओरपरका गाउँहरूमा उसैको चर्चा हुन्थ्यो र युवती पनि उसैसँग आकर्षित हुन्थे। थला गाउँको माने जात्रामा रजबासे लाठीबाजको लाठी टाउकोमा बज्रिएर बेहोस हुनु परेपछि भने बमजन थेवाले लाठी र खुकुरीमा धेरै रहर गरेनन्। त्यस बखत रजबास गाउँका रजबासे, हायुटार गाउँका हायुटारे र पटमास गाउँका पटमासे भनेपछि रात्रिकालीन जात्राहरू थर्कमान हुन्थे। लौरो र खुकुरी नचाउन माहिर थिए यी। गम्भीरमान कामीको आरनमा बनेको खुकुरी भनेपछि त्यसको चर्चा नै बेग्लै। गम्भीरमान कामीको खुकुरी बनाउने कलाले वरिपरिका सबैलाई मोहित बनाएको थियो ऊ बेला। खुकुरी मात्रै कहाँ हो र, भरुवा बन्दुक पनि खूब सिप मिलाएर बनाउँथे उनी। उनले बनाएका बन्दुकहरू सिकारीहरूको रोजाइमा पर्थे। गम्भीरमानले बनाएका बन्दुकको निशाना कहिल्यै नचुक्ने उनीहरूको कथन थियो। त्यसबेला भरुवा बन्दुक गाउँका सबैसँग हुन्थ्यो। ती बन्दुक शिकारका लागि मात्रै नभएर कसैको बिहे, छेवार, लोछार र मैनिङका टीका लगाउने साइतमा पनि बेसरी पड्काउँथे गाउँलेहरू। त्यसबेला ठिटाहरूमा कसले चर्को आवाज आउने गरी बन्दुक पड्काउने भन्नेमा प्रतिस्पर्धै हुन्थ्यो। भरुवाको नालमा भर्ने बारुद कति अम्मलमा पड्काउने भन्ने हुन्थ्यो। भर्खरका सिकारुहरू भने थोरै 1-2 अम्मल बारुद राखेर पड्काउँथे बन्दुक। आपा र आपाका दौतरीहरू भेट हुनासाथ ऊ बेलाका जात्रा, लाठी, खुकुरी र गाउँ गाउँको झगडाका किस्सा सुरु गरिहाल्थे। पेम्बा यी कथा किस्सा बडो चाख मानेर सुनिरहन्थ्यो। सायद आपाको त्यो लडाको स्वभाव पेम्बामा पनि सरेको हुनुपर्छ। पेम्बा पनि उसको उमेर समूहमा कुस्तीबाजै थियो। स्कुलमा सधैँ झगडा भइरहने। कैयौं पटक बमजन थेवालाई स्कुल बोलाएर पेम्बाको गुनासो सुनाइरहन्थे मास्टरहरू। भनिरहन्थे, सम्झाउनु छोरालाई। एकपटक पल्टु यादव सरले गणित कक्षामा ब्ल्याकबोर्डमा गुणन लेखेर सबैलाई सार्न लगाए। गुणन सार्न पेम्बा निकै ढिलो थियो। सबैले सारिसके होलान् ठानेर पल्टु सर ब्ल्याकबोर्डमा डस्टर घोड्दै थिए। कुनाबाट आवाज आयो, ए पाखा पाखा साकेको छैन। पेम्बाको आवाजसँगै कक्षाभरिका सबै खितितिरी हाँसे। कक्षा कोठाभरि हाँसो फैलियो। पेम्बा भने हाँसोले भरिएको कक्षातिर एक नजर फाल्दै हतारमा ब्ल्याकबोर्डतिरैका अक्षरहरू सारिरह्यो कापीमा। पढाइमा भने ऊ चाँडै सिकिहाल्थ्यो। कक्षा कोठामा पेम्बाको प्रगति राम्रै थियो। सायद उमेर अलि गइसकेर स्कुल भर्ना भएकै कारण हो। अरू साना भाइ बहिनीले बुझ्न सिक्न समय लाग्ने विषयवस्तु पेम्बा चाँडै बुझ्थ्यो। तर आफ्नो भाषामा अभ्यस्त उसको जिब्रोले कहिल्यै नेपाली भाषा शुद्ध र अशुद्धको सीमा केलाएर बोल्न जानेन। आमालाई सधैँ वस्तुभाव स्याहार्नु पर्ने। बचेको समय खेतीपाती गर्नै पर्यो। झोलुङ्गोमा भोकले रोइरहेकी सानी छोइसाङलाई पनि छाती चुसाउनै पर्यो। यी सबै धन्दा सकि भ्याउँदा कहिलेकाहीँ खाना बनाउनै भ्याउँदिनथिन् उनी। यस्तो बेला पेम्बा साँझको बासी भात खाएर स्कुल जान्थ्यो। त्यो नभएको बेला भोकै पनि जान्थ्यो। त्यस्तै एक दिन स्कुल जाने बेलासम्मै आमाले खाना पकाउन भ्याइनन्। पेम्बाले बिहानै 2 भारी घाँस र स्याउला बिसाइसकेको थियो भैँसी गोठमा।
स्कुल जान हतार भइसकेकाले हात धोएर खाना खोज्यो चुल्होमा। खानाको डेक्ची रित्तो थियो। पेम्बालाई रिस पनि उठ्यो। यति बेलासम्म त आमाले खाना बनाउनु पर्ने नि। आमा कान आरे कान दैबरी आमाङ्नी तिनी स्कुल आनिसे आताओम पेम्बा। पेम्बाले भर्खरै बिसाएको घाँसको भारी फुकाउँदै आमाले भनिन्, तिलमा 2 बा के खेबा बाप मोला खेनोन चासी न्युया स्कुल री कोला। बाप अर्थात् भर्खरै उठाएको कलिलो जाँड। छानिनु अघिको जाँड ठोस बढी तरल कम, गुलियो बढी नसा कम। केटाकेटीले खुब मन पराउने खाना हो बाप। पेम्बालाई पनि असाध्यै मन पर्थ्यो कलिलो जाँड। भोकाएको पेम्बाले एक डबका सिनित्तै सक्यो। हतार हतार घरको खाँबोमा झुन्ड्याएको स्कुल झोला भिर्यो। अघिल्लो दिन स्कुलबाट फर्केर खाँबोमा झुन्ड्याएको झोला भर्खरै छुँदै थियो। प्राय गृहकार्य गर्नै भ्याउँदैनथ्यो। त्यही झोला भिरेर पेम्बा दौडियो स्कुलतिरको ओह्रालो बाटो। बाटोभरि साथीहरू कहीँ देखेन उसले। सधैँ कुरिरहने सोनाम पनि गइसकेको थियो। समय हेर्न घरमा घडी थिएन। आज निकै ढिला भएछ भन्ने लाग्यो। सबैजना बाटो कटिसकेका थिए। दौडँदै स्कुल पुग्दा बिहानी प्रार्थना सकिसकेको थियो। हरेक बिहान प्रार्थनामा गोडाफाट सतर्क गरिन्थ्यो। पेम्बालाई यो गर्न भने खुब रमाइलो लाग्थ्यो। तर प्रार्थनाको सरस्वती गान संस्कृतमा भन्नुपर्ने, साह्रै झन्झटिलो। कैयौं पटक वाचन गरे पनि दिमाग र जिब्रोले कहिल्यै टिप्न सकेनथ्यो। त्यसपछि आउँथ्यो राष्ट्रिय गान, श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति। यो भने जिब्रोले जसोतसो उच्चारण गर्थ्यो। तर सजिलो त यो पनि पटक्कै थिएन। आज चाहिँ त्यो सबै झन्झट सकिएकाले टन्टै साफ। स्कुल पुग्नै लाग्दा पेम्बाको हातगोडा फतक्कै गलेको थियो। अलिअलि रिङटा लाग्ला जस्तो पनि हुँदै थियो। बापको राप र दौडाइको तापले पेम्बाको रगतमा मात चढिसकेको थियो। जसो तसो कक्षा कोठामा पुग्यो ऊ। किताबको झोला बेन्चमा बिसाएर थचक्कै बस्यो। कक्षा सुरु भइसकेको थिएन। पेम्बा कक्षा कोठा छिरेको केही बेरपछि हाजिरीसँगै पहिलो घण्टी पढाइका लागि दामोदर पाण्डे सर कक्षा प्रवेश गरे। काखीमा हाजिरी कपी च्यापेका थिए। हातमा थियो चक डस्टर। दामोदर सरले हाजिरी कपी पल्टाए। खल्तीबाट रातो कलम निकाले। मोटो सिसाको पावरदार चस्मा मिलाए। आज कति गते के बार हो? 2050 साल फागुन 1 गते आइतबार हो सर। अगाडि बेन्चमा बस्ने दीपक घिमिरे बोल्यो। दीपकको स्वभाव थियो कक्षामा अगाडि नै बोल्नुपर्ने। कहिलेकाहीँ अगाडि नै बोल्दा पनि ऊ चिप्लिन्थ्यो र पल्टु यादव सरको कक्षामा पर्यो भने नराम्ररी भकुरिन्थ्यो पनि। आजको जवाफ पनि सही नै दिएको थियो। दामोदर सरले रातो कलमले मिति, महिना र बार हाजिरी कापीमा लेखे। अघिल्लो पानाका नामहरू देखिने गरी पछिल्लो खाली पानालाई खुम्च्याएर क्रमशः हाजिरी गराए। यो महिनाको हाजिरी कपीमा नाम उतारि नसकेकाले यसो गर्दै थिए दामोदर सर। रोल नम्बर 1 देखि नाम बोलाउँदै हाजिरी सुरु गरे। रोल नम्बर 1, 2, 3 हुनेहरूको फुर्ती अर्कै थियो कक्षामा। तर पेम्बाको नाम भने यी 3 भित्र थिएन। सबैजना पालै पालो आफ्नो नाम यस सर भन्दै उठ्दै बस्दै थिए। रोल नम्बर भन्दै जाँदा पेम्बाको नाम बोलाइसकिएको थियो। तर पेम्बाले उठेर हाजिरी जनाएन। अर्धनिन्द्रामै थियो ऊ। सर फेरि चर्को स्वरमा कराउँछन्, पेम्बा बमजन। नजिकैको सोनामले कोट्याएपछि बल्ल उठेर लरबरिँदै यस सर भन्यो पेम्बाले। पेम्बाको आँखाले पाण्डे सरलाई मधुरो देखिरहेको थियो। घरमा आमाले खरानी लगाएर माझी राखेका स्टिलका थालमा आफ्नै छाया हेरे झैं धमिलो। आँखा चिम्म गर्दै मिच्न थाल्यो। दामोदर सर चस्मा माथिबाट घोप्टो अवस्थामै कक्षामा पेम्बा बोलेतिर नजर फाल्छन्। पेम्बा धर्मरिँदै बस्दै गरेको देखेपछि कड्किन्छन्। तर कान सुन्दैन? सुन्दैन सर। जवाफ दिँदै बेन्चमा बस्छ पेम्बा। ओइ लाटा, त मुखमुखै लाग्छस्, यहाँ आइज त। पाण्डे सर आदेश दिन्छन्। पेम्बा लर्खरिँदै सर भएतिर अघि बढ्यो। खुट्टा ठिक ठाउँमा टेक्न सकिरहेको थिएन। त्यही डङरङ्ग लड्यो। लडेकै ठाउँमा भमिट गर्यो। कक्षा कोठाभरि नमिठो गन्ध फैलियो। जाँड खाएर स्कुल आइस? दामोदर सरले आँखा तन्काउँदै भने। यो स्कुल हो कि जात्रा गर्ने ठाउँ हो तेरो? पेम्बा चुपचाप थियो। बल्ल तल्ल उठेर सर नजिकै पुग्यो। पाण्डे सर नाक खुम्च्याउँदै अनुहार बिगार्दै पछाडितिर तन्किए। सरको नाकमा जाँडको गन्ध ठोक्कियो। कक्षा कोठामा सबै गलल्ला हाँसे। ओइ जडिया, तँलाई स्कुल पढ्ने मन छैन? पाण्डे सरले पेम्बाको कान समातेर उसलाई कक्षाबाट बाहिर निकाल्दै भने, जा धारामा गएर मुख धोएर आइज जडिया। पेम्बा लर्खरिँदै धारातिर गयो। त्यस दिनदेखि स्कुलमा पेम्बाको नाम जडिया पेम्बा रह्यो। जडिया उपनामले चिनिन थाल्यो पेम्बा। पेम्बा नाम त केवल हाजिरी कापीमा सीमित भयो। सबैले जिस्क्याउँथे जडिया भनेर।
साथीभाइले, शिक्षक शिक्षिकाले पेम्बालाई निकै लज्जाबोध भयो, तर नहुनुपर्ने घटना त भइसक्यो। अब अप्ठ्यारो मानेर हुने पनि केही थिएन। स्कुलभरि गाउँभरि यही उपनामले चर्चित भयो पेम्बा। यो स्कुलमा अधिकांश विद्यार्थी तामाङ समुदायका थिए। स्कुल नजिकैका प्राय गाउँमा तामाङहरूको बाक्लो बस्ती थियो। तामाङ गाउँका प्राय घरमा समयमै खाना पाक्दैनथ्यो, तर हरेक घरमा जतन साथ राखिएको हुन्थ्यो घरेलु जाँड। हरेक घरमा अटुट हुन्थ्यो जाँडका घ्याम्पाहरू। पाहुना वा कोही आफन्त घरमा टुप्लुकिए सबैभन्दा पहिले त्यही जाँडले स्वागत गरिन्थ्यो। खाजाकै रूपमा हुन्थ्यो जाँडको सत्कार। अरू समुदायकाले खाजा खाए जस्तै यहाँका केटाकेटीका लागि खाजा यही थियो। त्यसो त स्कुले विद्यार्थीले थोरै थोरै जाँड खाएर आउनु सामान्य नै थियो। त्यस अवस्थामा स्कुलका अन्य समुदायका विद्यार्थी र शिक्षक शिक्षिकालाई भने असजिलो भएको हुनुपर्छ। तर त्यो दिन पेम्बालाई जाँड बढी नै भएको थियो। लगभग बाटामा लर्खरिँदै लरवरिँदै हिँड्ने रक्स्याहा या जडेहा जस्तै भएको थियो पेम्बाको त्यो दिनको हालत। त्यही दिन पेम्बाले पाएको उपनामले उसको आत्मसम्मानमा ठेस लाग्यो। समाजमा सबैको आआफ्नो इज्जत हुन्छ, बालबच्चा हुन् या वृद्ध वृद्धा, एकल हुन् या जोडी, आफू अनुसारकै सम्मान हुन्छ र त्यही सम्मानले मान्छेलाई बाँच्न प्रेरित गर्छ। जब मान्छे अपमानित हुन्छ, सके विद्रोह गर्छ, नसके पलायन हुन्छ। अपमानित भएका कैयौं त जिन्दगीदेखि नै हार मान्छन्। धरतीका हर मान्छेलाई जीवनभर अपमानको डर भइरहन्छ। त्यो दिन स्कुलबाट फर्कँदै गर्दा घिमिरे गाउँका केटाहरूले बाटामा पेम्बालाई त्यही शब्दले बोलाए, ओइ जडिया पेम्बा। पेम्बाको रिसको पारो चढ्यो। हातमा बोकेको किताबको झोला बाटो छेउमै फाल्यो। दगुर्दै केटाहरूलाई झम्ट्यो। केटाहरू भागा भाग, जो बेटिए बेसरी भकुर्यो। घाइते नभएका कोही थिएनन्। सबै रगताम्य। कसैको नाथ्री फुटेको थियो, कसैको दाँत हल्लिएको थियो। प्रकाशको त जाँगे नै दुई पाटे भएको थियो। सरोजको चाहिँ सर्टको गोजी उडेको थियो। जाठा पार्वते बाहुनका छाउराहरू न्यु खोज्छा। पेम्बाको मुखबाट अनायासै छुटेको शब्द थियो यो। अर्को दिन स्कुलमा बैठक बस्यो। घिमिरे गाउँका अभिभावकहरूले बैठक बोलाएका थिए। अभिभावकसँगै बसेका केटाहरूको कसैको गाला सुन्निएको थियो, कसैको आँखा र नाक भुक्क उठेर निलडाम थियो। गाउँलेहरू जम्मा भए। बमजन थेवालाई उपस्थित गराए। मैलो कछाड बाँधेका बमजन थेवा खुट्टाको हात्तीछाप चप्पल ओछ्याएर भुइँमै बसे। पुरानो इष्टकोटको दुई पाटालाई छातीमा जोडेर दुई हात दुई खोकिलामा घुसारेर उपस्थित सबैलाई टुलु टुलु हेरिरहे। पेम्बा आप्पा नजिकै उभिरहेको थियो। एउटा जघन्य अपराधी झैं मलिन अनुहार बोकेर चौरको कुनामा बसिरहे पेम्बाका आप्पा छोरा। अवस्था साँच्चीकै निरीह थियो बमजन थेवाको। यो पेम्बालाई स्कुलबाट निकाल्नुपर्छ। पेम्बा यो स्कुलमा रहेसम्म हाम्रा छोराछोरी स्कुल आउन सक्दैनन्, घिमिरे गाउँकाहरूले भने। अर्कोले बोल्यो, पेम्बा स्कुल आउँदा जाँड खाएर आउँछ अरे। यस्ता जडियालाई स्कुल राखेर काम छैन। जसरी हुन्छ स्कुलबाट निकालिनुपर्छ। बैठकमा उपस्थित अधिकांशले होमा हो थपे। केटाकेटी हो, कहिलेकाहीँ यस्तो भइहाल्छ नि। पल्टु यादव सरले पेम्बाप्रति दयाभाव देखाए। पेम्बालाई सुध्रिने मौका पनि त दिनुपर्छ हामीले। एकपटकलाई माफी दिनुहोस् हजुर। यो बालखाले गरेको गल्तीमा मैले माफी मागिसक्यो। बमजन थेवाले दुई हात जोड्दै आँखाबाट खस्नै लागेको आँसु रोक्दै भने, अब आइन्दा यस्तो हुँदैन हजुर। बाउले आज माफी माग्छ, भोलि छोरा उस्तै बदमास गर्छ। घिमिरे गाउँका एकजना भलादमी कड्किए, हुन्न, पेम्बालाई स्कुलबाट निकालेकै हामी सबैको भलाइ हुन्छ। शिक्षकहरूले पनि एकपटकलाई माफी दिने उपाय नै ठिक माने। अन्य केही अभिभावकले पनि यही उपाय सही ठाने। केही जरिवाना र घाइतेहरूलाई उपचार खर्च दिने शर्तमा बैठक सकियो। साँझ पेम्बालाई आपाले खूब गाली गरे, तर थप्पड भने लगाएनन्। बमजन थेवा थकित थिए। त्यो साँझ खाना नखाइकन ओछ्यानमा पल्टिए। लामो सन्तापमा टोलाइरहे। सायद दिउँसो सबै सामु माफी माग्नु परेको पीडाले हृदय पोलिरहेको थियो। पेम्बाकै कारण आफूले सबै सामु झुक्नु परेकोमा बमजन थेवा निकै बेचैन थिए। उसै गरी पेम्बा पनि अत्यन्तै दुखी भयो। स्कुल जाने मन टुट्यो। तैपनि मन नलागी ऊ स्कुल गइरहेको थियो। कक्षा कोठामा पेम्बाको नाम आउन साथ सबै गलल्ला हाँस्थे। हाजिरी कापीमा यस सर भन्न अलि ढिला भए साथीहरू नै ओइ जडिया पेम्बा भन्थे। अर्को दिन त्यस्तै भयो कक्षा कोठामा। पाण्डे सरले हाजिरीका लागि पेम्बाको नाम भन्न साथ सबै गलल्ला हाँसे। पेम्बा रिसले चूर चूर भयो। त्यही बखत फेरि घिमिरे गाउँको सुमनले ओइ जडिया पेम्बा मात्रै के भनेको थियो। पेम्बाको मुक्का सुमनको मुखमा बज्रियो। सबै चुपचाप। दामोदर सर हेरेको हेरे भए। सुमनको नाकबाट रगत भल्ल बग्यो।
सुमन भुइँमा लड्यो। भुइँमा लडिरहेको सुमनलाई दुई खुट्टाले च्यापेर मुक्का प्रहार गरिरह्यो पेम्बाले। पेम्बाले अझै पिट्न छाडेन। पाण्डे सर र अरू साथीहरूले छुट्याए। त्यो दिन पेम्बालाई कक्षा कोठा बाहिर घाममा सबैले देख्ने खुला चौरमा कुखुराको भाले बनाएर राखियो। पाण्डे सरको कक्षा नसकुन्जेल भाले भएर बसेको पेम्बा रातो पिरो भइसकेको थियो। चौरको घाममा दुई हातले कान समातेर भाले बनाइएको पेम्बाले पसिनासँगै आँसु चुहाइरह्यो। कोही कसैले बिचरो भनेनन्। सोनाम भने बेला बखत पुलुक्क हेर्थ्यो उतिर। पेम्बाको हालत देखेर सोनामलाई पनि रौँ रौँ लाग्थ्यो, तर पाण्डे सर सामु केही भन्न सक्ने आँट थिएन उसको पनि। अब त भयो होला सर, पेम्बा रोइसक्यो। कक्षामा अचानक सोनाम बोल्यो, त जान्ने हुन्छस्, त जडियाको साथी बन्छस्, धेरै नगरा, अहिले पेम्बाको साटो तँलाई बसाउँछु नि। पाण्डे सरको रिसालु हप्काइपछि सोनाम चुपचाप बस्यो। त्यो दिनपछि पेम्बालाई स्कुल एउटा यातना गृह जस्तै लाग्दै गयो। स्कुल जानु नपरे हुन्थ्यो भन्ने भइरह्यो। साथीहरूको जडिया शब्दले विझाइरह्यो। पाण्डे सरको यातना सम्झेर खुट्टा कामिरह्यो। आपाले सबै गाउँले सामु माफी माग्दाको दृश्यले उसको मुटु कुँडिरह्यो। एकपटक बिरामी भएको बहानामा स्कुल गएन ऊ। किन पेम्बालाई हिजो आज एक्लै रमाइलो लाग्थ्यो। एकान्त नै आनन्द लाग्थ्यो। स्कुल जानु नपरेको दिन साँच्चै आनन्दको हुन्थ्यो। सधैँ बिरामीको बहानाले मात्रै चल्ने थिएन। स्कुल त जानै पर्थ्यो, तर जाने मन त पटक्कै थिएन। कुनै बहानामा स्कुल जानु नपरे हुन्थ्यो भनी सोचिरहन्थ्यो पेम्बा। एक दिन पेम्बाले आँखाभरि आँसु पारेर आपालाई भनेको पनि थियो, नाहेन आप्तेन छ्याम्नोन दोइ पुइबारी निला स्कुल आनी। बमजन थेवाले स्कुल जान्न भन्ने छोरालाई उल्टै हप्काए। अर्को दिन उसै गरी कक्षा सुरु हुँदै थियो। उही पाण्डे सर कक्षामा प्रवेश गरे। उसै गरी पालै पालो नाम बोलाउँदै हाजिरी गरे। पेम्बाको नाम बोलाउनु अघि नै बाक्लो चस्मा तलतिर धकेल्दै चस्मा माथिबाट यसो कक्षा कोठातिर नियाले पाण्डे सरले। मुसुक्क हाँसे, चस्मा मिलाउँदै नाम बोलाए, पेम्बा बमजन। सबै गलल्ल हाँसे। पेम्बाले यस सर भनेर कक्षामा हाजिरी जनाएन। फेरि पेम्बा बमजन भन्दै कड्किए पाण्डे सर। कक्षा कोठा सुनसान भयो। केटाकेटीले पल्याक पुलुक यताउति हेरे मात्रै, तर कोही बोलेनन्। सर, पेम्बा आएको छैन। सुनसान कक्षा कोठाको मौनता चिर्दै सोनामले भन्यो, कहाँ गयो त जडिया? आज चाहिँ जाँड खाएर स्कुल आउने बिर्स्यो कि क्या हो? कक्षा कोठामा हाँसो गुन्जियो। यतिन्जेल पनि पेम्बा हस्याङ फस्याङ गर्दै कक्षामा आइपुगेको थिएन। सोनामको अनुहार रुला रुला झैँ भयो। सर, पेम्बा अब कहिले पनि स्कुल आउँदैन। किन आउँदैन पेम्बा स्कुल? थाहा छैन सर। अस्तिको शुक्रबार स्कुल सकेपछि हामी सँगै घर गएका थियौँ। बाटोको चौतारीमा बसेर साँझ अबेरसम्म एक्लै टोलाइरहेको थियो। मैले घर जाउँ भन्दा पनि मानेन। घरमा गए आपाले गाली गर्ने, स्कुल गए सबैले गिज्याउँछन् भन्दै गाउँ छोडेर याम्बु जाने कुरा गर्दै थियो सर। सिन्धुली गएर याम्बु जाने नाइट बस चढ्छु भन्थ्यो। बिचरो पेम्बा, यति बेला त याम्बु पुगिसक्यो होला सर। कक्षा कोठाभित्र सन्नाटा छायो। पाण्डे सर झस्किए झैँ भए। हाजिरी कापी थपक्क टेबलमा राखे। चस्मा खोलेर त्यही कापीमाथि राखे। कक्षा कोठालाई एक फन्को नजर दिए। पाण्डे सरको आँखामा पेम्बासँग भएका अनेक दृश्य ओहोर दोहोर गरिरहेको हुनुपर्छ। पेम्बाले गरेका बदमासीहरू, बमजन थेवाले सबै सामु माफी मागेको क्षण, स्कुलको आँगनमा पेम्बालाई भाले बनाई सजाय दिएका दृश्यहरू। सायद पाण्डे सरको मन आत्मग्लानीले भत्भती पोल्न थालेको हुनुपर्छ। कहाँ गयो होला त्यो फुच्चे केटा? अब ऊ कसरी पो सहरमा बाँच्छ होला? अनि उसको भविष्य? जानी नजानी पेम्बा लखेटिनुमा आफू पनि त दोषी पक्कै हुँ भन्ने लागेको हुनुपर्छ पाण्डे सरलाई। पेम्बा याम्बुतिर लखेटिनुमा आफू दोषी भएको महसुस गर्दै होलान् कक्षा कोठाका सबै। कक्षाका सबैको अनुहारबाट कान्ति हराएको थियो। सोनामको आँखाबाट भने पेम्बासँगका सम्झनाहरू ढिक्का ढिक्का भएर खसिरह्यो बरर। प्रिय साथीको सम्झनामा सबैभन्दा धेरै दुखी कोही थियो भने उही सोनाम थियो। अहिले गाउँबाट, स्कुलबाट, साथीहरूको माझबाट एक प्यारो साथी हराएको त्यो दिन सोनामको मनमा नथामिने पहिरो गइरह्यो। स्कुलका सबैले नरमाइलो मानिरहे।